बिहीबार विराटनगरमा संघीय समाजवादी फोरम मोरङले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उपेन्द्र यादवले संविधान संशोधन गरी सीमांकन तथा राजनैतिक समस्या समाधान गर्ने उद्देश्यले सरकार गठन गरिएकाले तत्काल प्रक्रिया प्रारम्भ गर्न आग्रह समेत गर्नुभयो। उहाँले संविधान संशोधन हुने स्थिति नभए विगतको सरकार जस्तै यो सरकार पनि लामो अवधि नचल्ने दावी गर्नुभयो। परिवर्तन गरेर त्यसलाई सम्बोधन गर्नुपर्ने हो। त्यो सम्बोधन गर्ने कार्य सरकारले ढिलाइ गरिरहेको छ। अहिलेसम्म प्रक्रियाको थालनी अगाडि नबढ्नु र संविधानको विधेयक तयार संशोधनका विधेयक तयार भएर तयार पनि नहुनु र संसदमा पनि नजानुले केही आशंकाहरू उत्पन्न हुनु स्वाभाविक हो। अध्यक्ष यादवले सीमांकन तथा राजनीतिक मुद्दाहरू समाधान गरेर मात्र स्थानीय तहको निर्वाचन गराउनु पर्नेमा संघीयताको मूल मर्म विपरीत स्थानीय तहको सीमांकन हुनु गलत भएको टिप्पणी गर्नुभयो। उहाँले संविधान संशोधनको विषय नेपालको आन्तरिक मामिला भएकोले अन्य मुलुकले हस्तक्षेप गर्नु पनि गलत भएको धारणा पनि व्यक्त गर्नुभयो। र मधेस आन्दोलनमा उठेका जनजाति आन्दोलनमा उठेका गठबन्धनले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नका लागि नै अहिलेको सरकारको जन्म भएको र एक मधेस समझदारी त्यसै आधारमा भएको र यो सरकार बनेको छ। यो सरकार बनेको जन्म लिएकै हो संविधान संशोधनका लागि। कार्यक्रममा सहभागीहरूले सरकारले तीन बुधे सहमति कार्यान्वयनमा ढिलाइ गरेकाले समर्थन फिर्ता लिन नेतृत्वलाई आग्रह समेत गरेका थिए।